हेलो हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूलाई दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै आराम कुशलै छु र हजुरमा चाहिँ आज पनि फेरि नयाँ मेरो युट्युब च्यानलमा भिडियो ल्याएर उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले हेरेर साथ दिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ र सँगसँगै मेरो भिडियो मन परेमा लाइक कमेन्ट र सेयर पनि गरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पनि एकदमै धेरै आशा छ। र आजको भिडियो तपाईँहरूमा विशेष रहनेछ र तपाईँहरूलाई आजको भिडियो धेरै इम्पोर्टेन्ट पनि रहनेछ। आज चाहिँ तपाईँहरूमा चाहिँ मैले भिडियो ल्याएर आउने आएको छु र सधैँ पनि तपाईँहरूमा चाहिँ मैले मेरो युट्युब च्यानल मार्फत धेरै भिडियोहरू ल्याइसकेको छु र आज पनि तपाईँहरूमा चाहिँ मैले एउटा छुट्टै प्रकारको भिडियो ल्याएर उपस्थित भएको छु र विशेष गरेर अहिले चाहिँ म हाल नेपालभन्दा बाहिर क्रोसिया अर्थात् 2024 जनवरी 1 चाहिँ युरोप क्रोसियामा चाहिँ तपाईँहरूमा क्रोसियाबाट चाहिँ तपाईँहरूमा चाहिँ भिडियो ल्याएर उपस्थित भएको छु आज। र विशेष गरेर आज चाहिँ हामी नेपालीहरूको लागि होइन हामी नेपालीहरूको लागि क्रोसिया कस्तो छ त आउनको लागि र नेपालीहरूको बसाइ कस्तो छ त यहाँ क्रोसियामा भन्ने बारे र सँगसँगै र क्रोसिया आउनको लागि हामी नेपालीहरूको एजुकेसन चाहिन्छ चाहिँदैन होइन र तपाईँको कति उमेरसम्म चाहिँ क्रोसिया चाहिँ भिजा लाग्छ भन्ने कुराहरू विविध कुराहरूमा चाहिँ तपाईँहरूमा चाहिँ आज म यस यहाँ युट्युब मार्फत चाहिँ भिडियो ल्याएर उपस्थित भएको छु। हेरेर साथ दिनुहोला, यदि तपाईँलाई इन्ट्रेस्ट छ भने पनि तपाईँले बुझेर काम गर्नुहोला है। त है गाइस, इट्स क्रोसियाको भिलेज साइट हो जहाँ चाहिँ थोरै मान्छे बसोबास, सँगसँगै एकदमै सफा ठाउँ है। म तपाईँहरूलाई आज भिडियो देखाउन गइरहेको छु। क्रोसिया चाहिँ एउटा सानो कन्ट्री हो युरोपको, जहाँ चाहिँ होइन विभिन्न ठाउँको मान्छेहरू पनि आएर घुम्ने एउटा पर्यटक स्थल पनि हो क्रोसिया, जहाँ चाहिँ हामी नेपालीहरू चाहिँ काम गर्न अथवा कामको लागि हामी कामको सिलसिलामा क्रोसियामा चाहिँ विशेष गरेर चाहिँ आउने गर्दछौँ। र हामी क्रोसियामा चाहिँ हामी नेपालीहरूको लागि चाहिँ कस्तो ठाउँ है, र त्यो पनि म थोरै तपाईँलाई म जानकारी गराउन चाहन्छु। र विशेष गरेर हामी नेपालीलाई क्रोसियामा चाहिँ तपाईँको राम्रै हुन्छ होइन, बस्नुको लागि हावापानी नेपालको जस्तो लगभग 80% हावापानीहरू नेपालको हावापानी चाहिँ क्रोसियासँग मिल्न जान्छ र सँगसँगै कमाइको हिसाब र कुरा गर्ने हो भने हामी नेपालीलाई लगभग सुहाउने खालकै कमाइ हुन्छ। र विशेष गरेर तपाईँहरूलाई म आज चाहिँ हामी नेपालीहरूको लागि क्रोसियामा कतिको छिटो भिजा लाग्दैछ होइन र कति एजुकेसन चाहिन्छ चाहिँदैन चाहिन्छ कि चाहिँदैन भन्ने बारेमा र सँगसँगै कति उमेरसम्म चाहिँ तपाईँको क्रोसियामा चाहिँ भिजा लाग्छ भन्ने बारेमा चाहिँ भिडियो ल्याएर उपस्थित भएको छु होइन। र भिडियो सुरुवात हुनुभन्दा पहिले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पनि एकदमै धेरै आशा छ। र विशेष गरेर चाहिँ तपाईँ क्रोसिया आउने सोच बनाउँदै हुनुहुन्छ र क्रोसियाको लागि इन्ट्रेस्ट हुनुहुन्छ होइन भने चाहिँ विशेष गरेर तपाईँको उमेर होइन चाहिँ उमेर चाहिँ तपाईँको जस्तै पासपोर्ट बनाइसकेपछि तपाईँको उमेरको हैसियतको कुरा गर्ने उमेरको कुरा गर्ने हो भने चाहिँ यहाँ लगभग 50 वर्षदेखि लिएर 59 वर्षसम्म चाहिँ भिसा लाग्ने रहेछ है साथी हो। तपाईँ नेपालीहरूको लागि चाहिँ विशेष गरेर चाहिँ 17-18 वर्षदेखि चाहिँ तपाईँको 59 वर्षसम्म चाहिँ क्रोसियामा चाहिँ भिजा दिने रहेछ यहाँको गभर्मेन्टले होइन। तपाईँ 40-45 वर्ष पुग्नु भएको छ, 30-35 वर्ष पुग्नु भएको छ होइन, र तपाईँको उमेर ढल्कँदैछ र तपाईँ अरू देशहरू पनि जाने ट्राईमा हुनुहुन्छ तर तपाईँको उमेरले गर्दा चाहिँ तपाईँ
नेपालमै बसिराख्नु भएछ भने चाहिँ तपाईँको लागि पनि विशेष अपर्चुनिटी र हुनेछ यो देशको लागि चाहिँ, विशेष गरेर तपाईँलाई चाहिँ उमेर यहाँ उमेरको समूहहरूमध्ये चाहिँ अलिकति लङसम्म चाहिँ तपाईँको भिजा लाग्ने ठाउँ पनि रहेछ यो क्रोसिया चाहिँ। र सँगसँगै यहाँ चाहिँ एजुकेसनको कुरा गर्ने हो भने चाहिँ, तपाईँको शिक्षाको कुरा गर्ने हो भने चाहिँ, तपाईँले यदि राम्रै पढेर आउनु भएको छ भने त ठिकै छ, तपाईँले प्लस टू क्लियर गरेर अथवा एसएलसी पास क्लियर गरेर होइन, सँगसँगै तपाईँले ब्याचलर सकेर आउनु भएको छ भने पनि ठिकै छ। र तपाईँले पढ्नु पनि भएको छैन, तपाईँले एक दुई क्लास पढ्नु भएको छ, चार पाँच क्लास पढ्नु भएको छ र त्यति पढाइको पहिलाको समयमा र अहिले पनि त्यति पढ्नु भएको छैन भने पनि केही फरक छैन साथी हो, किनकि तपाईँसँग तपाईँको एजुकेसन चाहिँ प्राय खोज्दैन यहाँ चाहिँ होइन, प्राय एजुकेसन खोज्दैन। यदि तपाईँको एजुकेसन राम्रो छ भने त तपाईँलाई गुड भइगयो, ठिकै छ होइन, र एजुकेसनै चाहिन्छ भन्ने पनि छैन कतिपय ठाउँहरूमा, कतिपय कम्पनीहरूमा होइन, कतिपय कामहरूमा। र विशेष तपाईँले चाहिँ कामको सिपहरू सिकेर आउनुभयो भने चाहिँ विशेष धेरै मान्यता हुन्छ, राम्रो हुन्छ। र यदि तपाईँसँग सिपै छैन भने पनि ठिकै छ, केही फरक छैन, जस्ट तपाईँले काम पाउनुहुन्छ है। र सँगसँगै तपाईँले अब यदि कामको सिपहरू सिकेर आउनुभयो भने चाहिँ अलिकति मान्यता पनि हुन्छ, कमाइ पनि तपाईँको ठिकै हुन्छ। जस्तै तपाईँलाई मैले अर्को भिडियोमा भनिसकेको छु, तपाईँले गाडी सम्बन्धीहरू, अब यो बिल्डिङ कन्स्ट्रक्सन सम्बन्धीहरू हरेक कुराहरू होइन तपाईँले सिकेर आउनु भएको छ भने ठिकै छ, तपाईँको चाहिँ केहीमा तपाईँलाई चाहिँ यहाँको भनौँ न यहाँबाट चाहिँ तपाईँलाई मान्यता प्राप्त गर्नुहुन्छ। सेलरीको हिसाब गर्ने पनि लगभग उस्तै उस्तै हो तपाईँको हेल्पर र उनको, तर केही फरक हुनसक्छ। र सँगसँगै मैले भनिसकेँ तपाईँहरूलाई आजको भिडियोमा चाहिँ मैले कति वर्षसम्म चाहिँ तपाईँको भिजा दिइरहेछ त क्रोसिया गभर्मेन्टले, क्रोसिया गभर्मेन्टले कति वर्षसम्मको चाहिँ नेपाली मान्छेलाई भिजा दिँदैछ, सँगसँगै लेडिजहरूको लागि पनि एकदमै राम्रो छ होइन, र त्यो कुराहरू मैले विविध अर्को भिडियोमा पनि गरिसकेको छु। र मैले चाहिँ आज बेस मेन पोइन्ट चाहिँ तपाईँलाई, हामी नेपालीलाई कति वर्षसम्मको लागि भिजा दिँदैछ, कति वर्षसम्मको लागि भिजा लाग्छ, र सँगसँगै शिक्षा एजुकेसन तपाईँलाई चाहिन्छ, कतिको चाहिन्छ कतिको चाहिँदैन होइन, एजुकेसन नहुँदा पनि हुन्छ अथवा कि हुँदैन भन्ने विषयमा मैले विविध अघि नै भनिसकेँ तपाईँको। र यस्तै यस्तै तपाईँलाई केही, तपाईँलाई क्रोसिया आउने सोचमा हुनुहुन्छ, यदि इन्ट्रेस्ट हुनुहुन्छ, यदि जिज्ञासा छ भने तपाईँले कमेन्ट बक्समा पनि तपाईँले चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। र सँगसँगै आजको भिडियो कस्तो लाग्यो तपाईँलाई, यदि मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला, सँगसँगै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।